हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ कृषि विकास बैंक लिमिटेडको लेभल 4 र 5 को लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ युनिटरी मेथड। यसमा हामी 5 वटा महत्त्वपूर्ण क्वेशनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। Question number 1. A and B together can do a piece of work in 45 and 40 days respectively. They started the work together, but after working for a few days, A left out and B finished the remaining work in 23 days. How long did A work together on this job? So यसले भन्न खोजेको A र B ले एउटा काम क्रमशः 45 दिन र 40 दिनमा गर्न सक्छन्। उनीहरूले सँगै काम सुरु गरे, तर केही दिनपछि A ले काम छोड्यो र बाँकी रहेको काम B ले 23 दिनमा पूरा गर्यो भने A ले कति दिनसम्म काम गरेको रहेछ यो हामीले निकाल्ने। ठीक छ। सो एकछिनको लागि तपाई सपोज गर्नुहुन्छ, मान्नुस् A ले x दिनसम्म काम गर्यो है। सो लेट A वर्कड फर x डेज भनेर तपाई सपोज गर्नुहुन्छ। काम छोड्नु अघि A ले x दिनसम्म काम गर्यो, यो हामीले सपोज गर्यौं है त। त्यसो भए B ले कति दिनसम्म काम गरेको होला? x + 23 x दिनसम्म A सँग मिलेर गर्यो र त्यसपछि 23 दिनसम्म एक्लै काम गर्यो। त्यसो भए हामी भन्न सक्छौं B ले टोटल कति दिनसम्म काम गरेको रहेछ? x + 23. Then B worked for x + 23 days भनेर यसरी लेख्नुहुन्छ। अब नेपालीमा लेख्नु पर्यो भने तपाईं यसरी लेख्नुहुन्छ, मानौ A ले x दिनसम्म काम गर्यो, त्यसो भए B ले कुल x + 23 दिनसम्म काम गर्यो भनेर यसरी लेख्नु होला। ठीक छ। अब हामी निकाल्छौं कि A ले x दिनमा कति काम गरेको होला। सो A ले पुरै काम गर्न 45 दिन लगाउँछ भनेर यहाँनिर भनेको छ। सो हामी यहाँनिर एक कुरा स्पष्टसँग लेख्न सक्छौं कि A can do 1/45 work in one day. A को एक दिनको काम हुन्छ 1/45। पुरै काम गर्न 45 दिन लाग्छ। त्यो लाइन मैले यहाँनिर लेखेको छैन, आवश्यकता पनि छैन। हामीलाई केवल यति थाहा हुनु पर्यो कि एक दिनमा A को एफिसिएन्सी कति हुन्छ अथवा A ले कति काम गर्न सक्छ। सो 1/45। तर A ले त x दिनसम्म काम गरेको छ। देयरफोर हामी भन्न सक्छौं A can do x/45 work in x days. A ले x दिनमा गरेको काम बराबर x/45। यसरी थोडा ल्याङ्ग्वेज तपाई नेपालीमा मिलाएर लेख्नु होला। ठीक छ। सिमिलरली त्यही प्रकारले B को लागि B can do 1/40 work in one day. त्यसो भए B can do, अब B ले कुल कति दिनसम्म काम गरेको छ? x + 23। यो x दिनसम्म त A सँग मिलेर गर्यो र 23 दिन एक्लै गर्यो है त। So x + 23 divided by 40 work in x + 23 days भनेर यहाँनिर यसरी आउँछ। ठीक। यति निकालिसकेपछि हामी लेख्छौं नाउ वर्क अफ A ले गरेको काम प्लस वर्क अफ B ले गरेको काम इज इक्वल टु 1। हमेशा टोटल वर्क 1 हुन्छ। A र B ले दुईटैले मिलेर कति काम सकाउने हो? पुरै काम, एक काम। सो वर्क डन बाई A प्लस वर्क डन बाई B बराबर 1 है। और A को काम कति हो? x/45 र B को काम कति हो? x + 23 डिवाइडेड बाई 40 इज इक्वल टु 1। अब यसलाई तपाई एलसीएम लिएर सिम्प्लिफाई गर्नुहुन्छ। 45 र 40 को एलसीएम निकाल्दिन्छौं हामी। सो 45 र 40 को एलसीएम निकाल्दाखेरि 5 9 जा 5 8 जा 8 पंजे 40, 40 × 9 360। सो 360 यसको एलसीएम आउने रहेछ। 45 × 8 360 हुन्छ। सो यो हुन्छ 8x। 40 × 9 360 हुन्छ। सो यो 9 × x + 23 इज इक्वल टु 1 हुन्छ। अब यसलाई हामी बेसिकली सिम्प्लिफाई गरिरहेका छौं है। यहाँनिर ठाउँको अलिकति कमी छ। सो केही लाइन म यहाँनिर इरेज गर्छु। होपफुल्ली तपाई भिडियोलाई पज गरेर या रिवाइन्ड गरेर हेर्नु होला अनि कपी गर्नु होला। ठीक छ। और यो तलपट्टिको 360 जस्ता हो त्यस्तै। अब यो मल्टिप्लाई गर्नु होला 9 ले भित्र। सो 9x र 8x जोडिन्छ 17x हुन्छ। म डाइरेक्ट लेखिरहेको छु। प्लस 9 ले 23 लाई गुणा गर्ने। सो 23 × 10 गर्दैको भए 230 हुन्छ। 230 बाट हामीले 23 अझ झिक दिने हो भने 207 हुन्छ।
सो 9 गुणा 23 भनेको 207 हुन्छ है। तपाईँ आफ्नो हिसाबले मल्टिप्लाई गर्नु होला, बराबर 1। और अब के छ यो 360 ले यता मल्टिप्लाई गर्ने, 207 यता लगेर घटाउने। सो होपफुली तपाईँ गर्न सक्नुहुन्छ है, खासै त्यस्तो अप्ठ्यारो सिम्प्लिफाई छैन। म अब डाइरेक्ट लेख्छु है त। 17x बराबर, सो यो 360 ले पहिला यता मल्टिप्लाई हुन्छ अनि 207 यता आएर घट्छ है त। सो 360 बाट 207 यदि हामीले माइनस गरिदिने हो भने 153 यसको एन्सर आउँछ, 153। सो यहाँबाट हामी x को भ्यालु निकाल्न सक्छौँ, 153 डिभाइड बाई 17 गरेर ठ्याक्कै 9 पटक काट्छ है त। सो यसको मतलब x को भ्यालु कति रहेछ, x को भ्यालु रहेछ 9। सो a ले 9 दिनसम्म काम गरेको रहेछ भन्ने कुरा तपाईको आन्सर हुन्छ है त। सक्यो। Question number 2, A, B and C together can do a piece of work in 24 days. A, B र C ले मिलेर कुनै एउटा काम 24 दिनमा गर्न सक्छन्। C alone can complete this work in 48 days. C एक्लैले त्यो काम 48 दिनमा गर्न सक्छ। A works twice as fast as B. A को काम गर्ने गति B को भन्दा दोब्बर छ। How long would A take to finish the work working alone? A एक्लैलाई सो काम गर्न कति दिन लाग्छ त्यो हामीले निकाल्ने, ठीक छ। सो यहाँनिर हामीलाई ABC को भ्यालु दिएको छ 24 दिन, मतलब उनीहरूले मिलेर कुनै काम गर्दा 24 दिन लगाउँछन्। सो सबसे पहिलो लाइन तपाईँ ये लेख्नुहुन्छ, A plus B plus C can do one work in 24 days. नेपालीमा लेख्नु पर्यो भने A, B र C ले एउटा काम 24 दिनमा गर्न सक्छन्, यसरी लेख्नु होला, ठीक छ। Therefore A plus B plus C can do 1/24 work in 1 day. त्यसो भए A plus B plus C ले एक दिनमा 1/24 काम गर्न सक्छन्, यसरी ल्याङ्ग्वेज लेख्नु होला। अब यसमा हामीलाई C को चाहिँ थाहा छ कि C ले पुरै काम 48 दिनमा गर्न सक्छ, यो पनि लेख्छौँ हामी। C can do one work in 48 days. C ले पुरै काम 48 दिनमा गर्न सक्छ। त्यसो भए C can do 1/48, 1/48 काम एक दिनमा गर्न सक्छ है। युनिटरी मेथडको बेसिक रुल यही हो, एक दिनको भ्यालु निकाल्नुपर्छ हामीले, यसरी लेखेर है त। अब यहाँनिर एउटा मेन लाइन के छ, A works twice as fast as B. A को काम गर्ने गति B को भन्दा दोब्बर छ। यसको मतलब यदि 1 घण्टामा, सपोज 1 घण्टाको कुरा गर्दैछौँ हामी, 1 घण्टामा B ले एउटा कुर्सी बनाउन सक्छ भने A ले 2वटा कुर्सी बनाउन सक्छ, किनभने A को स्पिड डबल छ क्या है। अनि यसलाई हामी अर्को तरिकाले कसरी बुझ्न सक्छौँ भन्दाखेरि B लाई जति दिन लाग्छ त्यो भन्दा ठीक आधा दिन A लाई लाग्छ है। यसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ, कुनै पनि व्यक्तिको काम गर्ने स्पिड डबल छ भने उसलाई लाग्ने समय के भइहाल्छ, आधा भइहाल्छ। यो कुरा एकदम राम्रोसँग ख्याल गर्नु होला है त। काम गर्ने स्पिड डबल छ भने टाइम जुन हुन्छ त्यो टाइम भनेको ठिक्क आधा लाग्छ उसलाई है। सो जस्तै मान्नुहोस् B ले यदि कुनै काम 50 दिनमा गर्न सक्छ भने A ले त्यो काम 100 दिनमा त गर्दैन नि त, किनभने A को त स्पिड डबल छ। त्यसो भए A ले त्यो काम 25 दिनमै भ्याइदिन्छ, भन्न खोजेको यो हो है। सो हामी यहाँनिर सपोज के गर्छौँ, लेट A can do one work in X days. मान्नुहोस् A ले कुनै काम X दिनमा गर्न सक्छ, त्यसो भए A can do 1/X work in 1 day. एकदम सजिलो है त। अब मेन आउँछ B को, B can do one work in कति दिनमा गर्ला B ले, यदि A ले कुनै काम X दिनमा गर्छ भने B ले त्यसको ठीक डबल टाइम लगाउँछ, किनभने B त स्लो मान्छे हो हैन। सो B can do one work in 2x days भनेर लेख्नुपर्छ हामीले, ठीक। यसमा दुई तरिकाले सपोज गर्न सकिन्छ, तपाईको आफ्नो इच्छा हो। यदि तपाईँ B लाई x मान्दै हुनुहुन्छ भने A को भ्यालु चाहिँ x/2 हुन्छ, किनभने A त फास्ट हो। हमेशा याद राख्नुहोस् A फास्ट हो, त्यसैले A लाई कम समय लाग्छ, B लाई बेसी लाग्छ। सो B लाई x मान्नुहुन्छ भने A लाई x/2 मान्नु पर्यो, अनि A लाई x मान्नुहुन्छ भने B लाई फेरि 2x मान्नुपर्ने हुन्छ है। यो कुरा ख्याल गर्नु होला। त्यसो भए यहाँबाट हामी निकाल्न सक्छौँ B can do 1/2x work in 1 day. ल अब चाहिँ हामीसँग A को एक दिनको काम आयो, B को एक दिनको काम आयो, C को एक दिनको काम आयो, सबैको एक दिनको काम आयो। त्यसो भए हामी लेख्न सक्छौँ therefore A को एक दिनको काम 1/x,
B को एक दिनको काम 1/2x, C को एक दिनको काम 1/48 र तीनटैको एक दिनको काम 1/24। अब यसलाई सल्भ गर्ने हो, x को भ्यालु आइहाल्छ र त्यही हामीलाई सोधेको हो कि a लाई कति दिन लाग्छ। हामीले x को भ्यालु निकालेपछि त्यही नै यसको एन्सर हुन्छ। सो अलिक फास्ट गरौँ है त। सो x 2x र 48 को एलसिएम निकाल्ने हो। अब 2 र 48 को एलसिएम त 48 भइहाल्छ अनि x को एलसिएम x भइहाल्यो। सो यहाँनिर x छँदैछ, सो यहाँनिर 48 आइहाल्छ। यहाँ 2x छ, 48x लाई 2x ले डिभाइड गर्ने हो भने 24 आउँछ, यहाँ 24 आइहाल्छ। 48x लाई 48 ले डिभाइड गर्ने हो भने केवल x मात्र बच्छ, सो x भन्छ x इज इक्वल टु 1/24 हुन्छ। ठिक छ। और अब माथिपट्टि 48 र 24 जोडेर 72 भयो, 72 प्लस x भयो। अनि यतापट्टि 48x छ, यतापट्टि 1/24 छ। तपाईं के गर्नुस्, 24 ले 48 लाई काट्दिनुस् सबैभन्दा पहिला 2 टाइम्स और 72 प्लस x इज इक्वल टू यो 2x भयो, 2x ले यता 1 लाई क्रस मल्टिप्लाई हुन्छ, सो यता 2x हुन्छ। x यता लगेर घटाउनुस्, सो x को भ्यालु आउँछ 72। 72 यसको मतलब a लाई 72 दिन अथवा 72 डेज लाग्ने रहेछ त्यो काम एक्लै पुरा गर्नको लागि। ठीक छ, सक्यो। यदि हामीलाई b को सोधेको भए कति हुन्थ्यो, 72 को डबल 144 त्यसको एन्सर हुन्थ्यो है त। Question number 3. A, B and C can complete a piece of work in 12, 18 and 24 days respectively. एकदम सजिलो। A, B र C ले कुनै काम 12, 18 र 24 दिनमा गर्न सक्छन्। They begin it together. उनीहरूले सँगै काम सुरु गरे, but A leaves after 3 days. तर A ले काम सुरु भएको 3 दिनपछि काम छोड्यो and B leaves 1.5 days before its completion. र B ले काम सकिनुभन्दा 1.5 दिन अगाडि छोड्यो। काम सकिनुभन्दा 1.5 दिन, 1.5 days को मतलब 1.5 days बिफोर इट्स कम्प्लिसन भनेर भन्दैछ। ठीक छ। इन वाट टाइम इज द वर्क फिनिस्ड, त्यसो भए कुल काम सकाउन कति दिन लाग्यो यो हामीले निकाल्ने। ठीक छ। कहिले पनि यस्तो टाइपको क्वेसन आयो जहाँनिर एउटा व्यक्तिले सुरुमा छोडिदियो, त्यसपछि अर्को व्यक्तिले काम सकिनुभन्दा यति दिन अगाडि छोडिदियो, यो क्वेसनहरुलाई सल्भ गर्ने एउटा एकदम सिम्पल टेक्निक भनिदिन्छु। तपाई कुनै पनि क्वेसन सल्भ गर्न सक्नुहुन्छ है त। बस ध्यान दिएर सुन्नु होला। काम नछोड्ने व्यक्तिको सी हो कि हैन, किनभने ए ले 3 दिनपछि छोड्यो, बी ले 1.5 दिन अगाडि छोड्यो। सी मात्र एउटा यस्तो व्यक्ति हो जसले सुरुदेखि अन्त्यसम्म काम गरेको छ। त्यसले हामी यहाँनिर सी को भ्यालुलाई x भनेर सपोज गरिदिन्छौं र त्यही तपाईको कुल समय पनि हुन्छ। जति दिन सी ले काम गर्छ त्यही नै तपाईको टोटल टाइम टेकन पनि हुन्छ है त यसमा। त्यसो भए तपाई यहाँ लेख्नुहुन्छ लेट सी वर्कड फर x डेज र यही x डेज के पनि हो, टोटल टाइम टेकन पनि हो है त। ब्र्याकेटमा लेखिदिन्छु कुल समय जुन काम गर्न लागेको छ त्यो x डेज हो है त, टोटल टाइम टेकन। देन त्यसो भए b वर्कड फर, b ले कति दिनसम्म काम गरेको होला, b ले काम सकिनु भन्दा 1.5 दिन अगाडि छोड्यो। सो यदि काम x दिनमा सकिन्थ्यो भने b ले 1.5 दिन अगाडि छोड्यो, सो हामी लेख्न सक्छौं x माइनस, अब यो 1/2 लाई तपाई 1.5 पनि लेख्न सक्नुहुन्छ अथवा तपाई यसलाई 3/2 पनि लेख्न सक्नुहुन्छ। 1/2 भनेको कति हुन्छ त, 3/2 त हुन्छ। 2 1 जा 2, 2 मा 1 जोडेर 3, 3/2 लेख्न सक्नुहुन्छ। अझ यसलाई थोडा सिम्प्लिफाई गरेपछि तपाई यसलाई 2x माइनस 3/2 पनि लेख्न सक्नुहुन्छ एलसिएम लिएर है त। 2 * x 2x माइनस 3/2। देन b वर्क फर दिस मेनी डेज है त। यो भइहाल्यो b को। अनि a को त एकदम स्पष्ट छ, a ले 3 दिनसम्म मात्र काम गरेको रहेछ। a वर्कड फर 3 डेज। यसको लागि धेरै केही लफडा छैन है त। a वर्कड फर 3 डेज। नाउ अब म डाइरेक्ट लेख्छु। जस्तै हेर्नुस्, a ले 3 दिनसम्म काम गर्यो। a ले पुरै काम गर्न 12 दिन लगाउँछ। त्यसो भए 3 दिनमा कति काम गरेको होला, 3/12 प्लस b ले 2x माइनस 3/2 डेजसम्म काम गर्यो। b ले पुरै काम 18 दिनमा गर्न सक्छ। त्यसो भए यति दिनमा कति काम गरेको होला, 2x माइनस 3/2 अपन 18 प्लस c ले पुरै काम 24 दिनमा गर्न सक्छ, तर उसले त x दिनसम्म काम गरेको छ। सो x दिनमा कति काम सकाउँछ, x/24। यो a को काम हो, यो b को काम हो, यो c को काम हो। तीनटैको काम जोडेर हमेशा कति हुन्छ, 1 हुन्छ। सो यहाँनिर 1 लेखिदिनुस्। अब तपाईले के गर्ने हो, एलसिएम लिएर सिम्प्लिफाई गर्ने हो। ठीक छ। सो 3/12 यसलाई यतिकै लेख्नुस्, काट्न सकिन्छ जाहेर कुरा हो, तर तपाई अहिलेको लागि यति लेख्नुस्। यो 2 ले यहाँ तल मल्टिप्लाई हुन्छ, सो 2x माइनस 3 डिवाइडेड बाइ 36 हुन्छ। 18 2 जा 36
अनि x/24 जस्ता हो त्यस्तै इज इक्वल टु 1 और अब 12, 36 र 24 12 र 24 को एलसीएम त 24 नै हुन्छ तपाईले 36 र 24 को एलसीएम निकाल्ने हो 72 हुन्छ ठीक छ यदि तपाईलाई एलसीएम निकाल्नमा प्रब्लम छ भने मेरो पुरानो एलसीएम सँग रिलेटेड भिडियोज हेर्नु होला त्यसबाट तपाई इजिली बुझिहाल्नुहुन्छ एलसीएम कसरी निकाल्छन् भनेर अहिलेको लागि म डाइरेक्ट लेख्दै छु 72 आउँछ यसको एलसीएम अब 12 * 6 = 72 हुन्छ सो 6 ले यो 3 लाई मल्टिप्लाई गर्ने हो 18 हुन्छ यहाँनिर 36 2 = 72 हुन्छ सो हामीले 2 ले मल्टिप्लाई गर्ने हो 2x - 3 लाई र अन्तिममा 24 * 3 72 हुन्छ सो यो x लाई 3 ले मल्टिप्लाई हुन्छ 3x = 1 है त और अब यो 72 ले चाहिँ यता मल्टिप्लाई भइहाल्छ क्रस अनि तपाईले यतिलाई सिम्प्लिफाई गर्ने हो म चाहिँ डाइरेक्ट लेख्छु हेर्नुस् पहिला त तपाई यो 2 ले 2x लाई मल्टिप्लाई गरे जस्तो मान्नुस् सो 2 * 2x भनेको 4x हुन्छ त्यो 4x मा 3x जोडिन्छ 7x हुन्छ है अनि 2 ले 3 लाई मल्टिप्लाई गर्दा 6 हुन्छ -6 18 बाट 6 घट्छ सो यो 12 आउँछ यति आउँछ यति तपाई निकाल्नु होला बराबर यहाँनिर 72 हुन्छ 12 यता लगेर घटाइदिनुस् सो 7x = 60 भयो यहाँबाट x को भ्यालु हुन्छ 60/7 जसलाई हामी लेख्न सक्छौं 8 7 = 56 सो 8 अनि त्यसपछि हामीसँग 4 रिमाइन्डर बच्छ अनि यहाँनिर 7 है त 8 7 = 56 + 4 60 सो 60/7 लाई यसरी लेख्न सकिन्छ यो डेज हो सो यो हो x को भ्यालु x भन्नाले c ले काम गरेको दिन त्यही हाम्रो के हो टोटल टाइम टेकन सो यही बेसिकली तपाईको आन्सर पनि हो सक्यो है त Question number 4. 10 men and 15 women together can complete a work in 6 days. It takes 100 days for one man alone to complete the same work. How many days will be required by one woman alone to complete the same work? 10 जना पुरुष र 15 जना महिलाले मिलेर कुनै काम 6 दिनमा गर्न सक्छन् अनि एउटा म्यान एउटा पुरुषलाई 100 दिन लाग्ने रहेछ त्यो काम गर्नको लागि एक्लै त्यसोभए एक जना महिलालाई त्यो काम गर्न कति दिन लाग्छ यो हामीले निकाल्ने ठीक छ सो सबसे पहिला तपाई यो वाला लाइन लेख्नु होला one man एक जना पुरुषले one man can do one work एक जना पुरुषले एउटा काम अथवा पुरै काम गर्न सक्छ कति दिनमा 100 दिनमा सो one man can do one work in 100 days त्यसोभए one man can do 1/100 work in one day एक दिनमा त कम काम गर्छन् यति काम गर्छन् देयरफोर अब यहाँनिर हामीलाई 10 म्यान भनेको छ त्यसोभए हामी 10 म्यान को निकाल्छौं 10 म्यान क्यान डु अब यहाँनिर 10 म्यान हुने बित्तिकै तपाई के गर्नुहुन्छ 1/100 लाई 10 ले मल्टिप्लाई गर्नुहुन्छ मान्छेको संख्या बढ्यो भने कामको संख्या पनि बढ्छ किनभने बढी व्यक्तिले बढी काम गर्न सक्छन् सो इन्टु 10 गर्ने 0 0 काट्नुहुन्छ 1/10 वर्क भनेर निस्किन्छ है त 1/10 वर्क इन यता चाहिँ 1 डे नै हुन्छ है त यो सो 10 जना पुरुषले 1/10 काम गर्न सक्ने रहेछन् एक दिनमा यो हामीले निकाल्यौ अब क्वेशन अनुसार 10 म्यान एन्ड लाई प्लस लेखिराछु म 15 वुमन 10 म्यान एन्ड 15 वुमन क्यान डु one work in 6 days यो हामीलाई दिएको छ 6 दिनमा काम गर्न सक्छन् देयरफोर हामी यसबाट एक लाइन निकाल्न सक्छौं 10 men plus 15 women can do 1/6 work in 1 day यो हामी निकाल्न सक्छौं एकदम इजी है त अब हेर्नुस् त तपाईलाई यो 10 man को भ्यालु थाहा छैन यो लाइनबाट हेर्नुस् 10 man ले एक दिनमा कति काम गर्छन् 1/10 काम गर्छ अनि हामीलाई यो पनि थाहा छ कि 10 man र 15 women ले एक दिनमा कति काम गर्छन् 1/6 सो यदि हामीले 1/6 बाट यो 1/10 घटाइदियौं भने हामीले खासमा 1/10 भन्नाले कसको घटाएको यो 10 man को घटाइदिएको त्यसोभए जो काम निस्किन्छ त्यो कसको हुन्छ केवल 15 women को मात्र हुन्छ है त सो यसरी हामीले आइडिया लगाउनु पर्ने हुन्छ यो 1/6 बाट 1/10 माइनस गर्दिने सो जुन वर्क निस्किन्छ त्यो कसको हुन्छ 15 women को हुन्छ सो यहाँनिर हामी लेख्न सक्छौं therefore 15 women can do ब्रैकेट लगाएर 1/6 बाट यो 1/6 मा कसको छ 10 man र 15 women को छ यसबाट हामी माइनस गर्दिराछौं 1/10 लाई मतलब 10 man को वर्क लाई घटाइदिराछौं सो बचेको कसको 15 women को सो 1/6 minus 1/10 यसलाई तपाई एलसीएम लिएर सिम्प्लिफाई गर्न सक्नुहुन्छ 6 र 10 को एलसीएम 30 आइहाल्छ 6 × 5 = 30 10 यहाँ 30 सो 5 बाट 3 घट्यो यो हुन्छ 2
2/30 को मतलब 1/15 हुन्छ है त। सो 15 वुमन क्यान डु 1/15 वर्क इन 1 डे। एक दिनको काम निस्क्यो कसको 15 जना आइमाईको। सो 15 जना आइमाईहरूले या महिलाहरूले 1/15 काम गर्न सक्छन् एक दिनमा। अब के सर हामीले निकाल्नुपर्ने के हो, एकजना महिलाको निकाल्ने हो। सो एकदम इजी छ, 2 लाइन एक्स्ट्रा लेख्नुस् आइहाल्छ। सो 15 वुमन क्यान डु 1 वर्क, पुरै काम कति दिनमा गर्न सक्छन्। सो यो 1/15 काम भनेको एक दिनको हो, पुरै काम कति दिनमा गर्न सक्छन् भनेपछि यो 15 ले 1 लाई मल्टिप्लाई हुन्छ। सो 15 डेजमा गर्न सक्ने रहेछन्। तर यो त 15 जना आइमाईको हो, हामीलाई एकजना आइमाईको चाहियो। सो 1 वुमन क्यान डु 1 वर्क इन। सो यदि 15 जना आइमाईलाई 15 दिन लाग्छ भने एकजना आइमाईले एक्लै काम गर्नु पर्यो भने त बेसी दिन लाग्ला नि हैन। बेसी जहाँनिर बेसीको फिल आउँछ त्यहाँनिर मल्टिप्लाई गर्नुपर्छ। सो 15 × 15 हुने भयो इज इक्वल टु 225 डेज। सो एकजना महिलालाई त्यो काम सकाउन 225 दिन लाग्ने रहेछ। यसरी हामीले निकाल्नुपर्छ। ठीक। ओके, यो भिडियोको लास्ट क्वेशन, क्वेशन नम्बर 5। अ कन्ट्र्याक्टर अन्डरटेक्स टु कम्प्लिट अ वर्क इन 20 डेज। एउटा ठेकेदारले कुनै एउटा काम 20 दिनमा सकाउने गरी जिम्मा लिएको रहेछ। ही एम्प्लोइज 18 लेबरर्स। उसले 18 जना कामदारहरूलाई खटायो। बट आफ्टर 12 डेज, तर 12 दिनपछि के भेट्यो भन्दाखेरि ही फाइन्ड्स द्याट ओन्ली हाफ अफ द वर्क हेज बिन डन। केवल आधा काम मात्र सकिएको रहेछ। हाउ मेनी मोर लेबर्स सुड ही एम्प्लोय टु कम्प्लिट द वर्क विदिन शेड्युल्ड पिरियड। उसले कतिजना व्यक्तिहरू या कामदारहरू थप्नु पर्ला ताकि काम तोकिएको समयमा सकियोस्। ठीक। अब यहाँनिर सबसे पहिला तपाईँ दुईटा कुरा निकाल्नुहुन्छ। पहिलो कुरा निकाल्नुहुन्छ रिमेनिङ डेज निकाल्नुहुन्छ। कसरी निकाल्ने, बाँकी रहेको दिन भन्न खोजेको। सकाउनु पर्ने 20 दिनमा 12 दिनसम्म काम भइसक्यो। सो बाँकी 8 दिन मात्र बचेको छ। 20 - 12 इज इक्वल टु 8। त्यसपछि तपाईँ निकाल्नुहुन्छ रिमेनिङ वर्क, बाँकी रहेको काम। आधा काम त सकिसक्यो, हाफ भनिरहेछ यहाँनिर, हाफ अफ द वर्क हेज बिन डन। त्यसो भए बाँकी रहेको काम कति हुन्छ, आधा हुन्छ। सो 1 - 1/2 इज इक्वल टु 1/2। रिमेनिङ वर्क यति हो। अब हामीले यसमा कामदारहरूको सङ्ख्या बढाउनु छ, थप्नु छ हैन। सो लेट एक्स लेबर्स लेखे पनि हुन्छ, लेबरर्स। लेट एक्स लेबरर्स शुड बी एडेड। मानौ थप्नु पर्ने कामदारहरूको सङ्ख्या कति हो, एक्स हो। सो पहिला 18 जना अलरेडी छँदैछन्, त्यसमा तपाईँले एक्स थपिदिने हो। सो 18 + एक्स हुन्छ है त। अब यहाँनिर हामी के गर्छौँ, तालिका बनाउँछौँ, टेबल बनाउँछौँ, जसमा सबसे पहिला तपाईँ लेख्नुहुन्छ लेबरर्स, त्यसपछि लेख्नुहुन्छ यहाँनिर वर्क, र त्यसपछि यहाँ लेख्नुहुन्छ डेज। यो वर्क र डेजमा जुन अगाडि पछाडि लेखे पनि हुन्छ, केही फरक पर्दैन। सुरुमा 18 जना लेबरर, तिनीहरूले आधा काम गरे। कति दिनमा गरे, 12 दिनमा। त्यसपछि लेबररको सङ्ख्या भयो 18 + एक्स। यिनीहरूले आधा काम गर्नु पर्यो 8 दिनमा। अब तपाईँ लेबरर र वर्कलाई कम्पेरिजन गर्नुहुन्छ, कस्तो टाइपको भेरिएसन यसमा हुन्छ, डाइरेक्ट इनडाइरेक्ट। त्यसको लागि तपाईँ सुरुमा यो लेबररको लागि यसरी एरो लगाइदिनु, अपसाइड एरो। बढी लेबरहरूले बढी काम गर्न सक्छन्, कम लेबरहरूले कम काम गर्न सक्छन्। त्यसैले लेबर र वर्कको रिलेसन के हुन्छ, डाइरेक्ट। बढीले बढी, कमले कम। सो यसको एरो पनि के हुन्छ, माथि नै हुन्छ है त। यो दुईटैको एरो सेम डाइरेक्सनमा हुनुको मतलब यो दुईटैको बीचमा के छ, डाइरेक्ट भेरिएसन छ। अब लेबरलाई डेजसँग कम्पेरिजन गर्नु। लेबर भनेको त व्यक्ति हो, व्यक्ति र दिनको सम्बन्ध हमेशा इनडाइरेक्ट हुन्छ, त्यसैले यसको एरो हमेशा उल्टा हुन्छ। ठीक। अब हामी यहाँनिर लेख्छौँ युजिङ भेरिएसन मेथड भन्छ यसलाई। डाइरेक्ट एन्ड इनडाइरेक्ट भेरिएसन मेथडको प्रयोग गर्ने हामीले। सो सबसे पहिला तपाईँ यो 18 / 18 + एक्स, 18 डिवाइडेड बाई 18 + एक्स यसरी लेख्नुहुन्छ। यो जो पहिलो पार्ट छ यसलाई यसरी लेख्ने, इज इक्वल टु यो सुरुको दुईटाको बीचमा डाइरेक्ट भेरिएसन भएको हुनाले डाइरेक्टको मतलब हुन्छ माथिको चिज माथि, तलको चिज तल। सो हाफ डिवाइडेड बाई हाफ, फरक नै परेन, इन्टु। र अब लेबर र डेजको बीचमा इनडाइरेक्ट भेरिएसन छ, इनडाइरेक्ट रिलेसन। इनडाइरेक्ट रिलेसन छ भने के गरिन्छ, तलको चिज माथि र माथिको चिज तल। सो यो हेर्दाखेरि 12/8 छ यहाँनिर, 12 माथि छ, 8 तल छ। तर यहाँ मल्टिप्लाई गर्दाखेरि 8 माथि 12 तल, यसरी लेख्नुपर्छ हामीले। ठीक। अब यो हाफ र हाफ त काट्दिनुहोस्, 4 × 2 = 8, 4 × 3 = 12। सो 18 डिवाइडेड बाई 18 + एक्स इज इक्वल टु 2/3 भयो। सामान्य क्रस मल्टिप्लाई गर्ने हो, तपाईँ जसरी पनि गर्न सक्नुहुन्छ। यो 2 ले यसलाई काटे पनि हुन्छ, 2 × 9 = 18,
9 ले 3 लाई मल्टिप्लाई गरिदिनु 27 बराबर 18 प्लस x ले यता 1 सँग मल्टिप्लाई हुन्छ सो 18 प्लस x यो 18 यता ल्याएर घटाइदिनु सो x को भ्यालु आउँछ 9 यसको मतलब 9 जना कामदार थप्नु पर्ने रहेछ ताकि काम निश्चित समयमा पूरा गर्न सकियोस् ठीक छ ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै लङ क्वेशन्सहरु तपाईले राम्रोसँग बुझ्नु भएको होला यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो YouTube च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न नभुल्नु होला म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइममा आउँदै गर्नेछु अहिलेको लागि बिदा हुन्छु थ्यांक यू फर वाचिङ द भिडियो सी यू सुन इन द नेक्स्ट पार्ट